आदरणीय दर्शकबिन, यतिखेर हामी जुन घटना मैले तपाईँलाई अगाडि पनि जानकारी दिइसकेको छु, असार 20 गते सोमबार बिहान 10 बजेको एयर अरेबियाको जहाजबाट नेपालबाट साउदी अरेबियाको दमाम जाँदै गर्दा बिच बाटोमा नै जहाजमा समर बहादुर किशनजीको निधन भयो र निधन भइसकेपछि जहाजले ओमानमा ल्यान्ड गर्यो र त्यहाँ उहाँको पार्थिव शरीर अहिले पनि रहेको छ र उहाँको पार्थिव शरीरलाई नेपालसम्म ल्याउनका लागि पहल गर्ने धेरैजना हुनुहुन्छ। यो पहलमा जोडिराख्नुभएका एकजना जनप्रतिनिधि जो बागलुङ वडा नम्बर 9 का वडा अध्यक्ष हुनुहुन्छ, अझ यो घटनामा जो हुनुहुन्छ उहाँको माइती पक्ष भनौँ, गणेश बहादुर थापा मगर सर हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्छु। सर नमस्कार, स्वागत छ। धन्यवाद सरले जब यो घटना कसरी थाहा पाउनुभयो? यो विशेष गरेर उहाँको चाहिँ जो अहिले पार्थिव शरीर छ उहाँको बहिनीको दाजु हाम्रो श्यामजीबाट उहाँ चाहिँ कतारमा हुनुहुन्थ्यो, उहाँले मलाई यस्तो यस्तो घटना भयो भनेर यहाँ चाहिँ फोन गर्नुभयो। फोन गरिसकेपछि यसलाई सहजीकरण गर्नु पऱ्यो भन्ने हिसाबले फोन गरिसके पछाडि म सबभन्दा पहिला जुन मेन पावर चाहिँ बाट उहाँ जानुभएको थियो त्यो मेन पावरमा चाहिँ काठमाडौँ पुगेँ र त्यहाँको चाहिँ जो यो मेन पावरको चाहिँ प्रमुख दीपक गुरुङ लगायत ईश्वर राणाजीहरूसँग भेट्यौँ। उहाँले चाहिँ अब हामी यहाँको चाहिँ सहजीकरण प्रक्रिया हामीहरू मिलाउँछौँ, यो मुख्यतया यसको दायित्व चाहिँ एयर अरेबियाको र यो एयर अरेबियाले चाहिँ प्रोसेस गरिराखेको छ। यसलाई बढीमा 18 दिनसम्म म चाहिँ झन्डै 9 दिनको दिनमा त्यहाँ पुगेको थिएँ। यो 15 देखि 18 दिनसम्म चाहिँ आइपुग्छ भन्ने कुरा चाहिँ राख्नुभयो र त्यस पछाडि म चाहिँ बागलुङ फर्केँ। बागलुङ फर्किसके पछाडि फेरि श्यामजी कतारबाट चाहिँ नेपाल आइसके पछाडि हामी दुवैजना भएर फेरि गयौँ। गइसके पछाडि यो प्रोसेस हो, केही समयभित्र एक हप्ताभित्र आउँछ, हामी 3 दिन भित्र हामी फोन गर्छौँ लास आउनुभन्दा भन्ने भइसके पछाडि यहाँ आएर जो लास लिनको लागि नाता प्रमाणितदेखि लिएर अन्य कुराहरू जो जो चाहिँ आवश्यक थियो त्यो सबै डकुमेन्टहरू चाहिँ हामी यहाँ चाहिँ बनायौँ। बनाइसके पछाडि त्यहाँ लगेर त्यो पेस पनि गऱ्यौँ, त्यो हुन सकेन। फेरि नआइसके पछाडि त्यहाँबाट चाहिँ हामी इमिग्रेसनमा चाहिँ अध्यागमन विभागमा चाहिँ हामी गयौँ। श्यामजी चाहिँ त्यहाँबाट चाहिँ फर्दर प्रोसेस हामी ओमन एम्बेसीमा बुझ्ने कुरा गऱ्यौँ र अहिले पछिल्लो चरणमा यो धेरै समय नआउँदाखेरि एयर अरेबियाको कुरा के छ भन्दा उसले जो ओमन पुलिसले चाहिँ पासपोर्ट हराएको छ, पासपोर्ट हराएको कारणले चाहिँ यो चाहिँ त्यो बोर्डी चाहिँ बुझाउन मानेको छैन भन्ने कुरा चाहिँ उसले गर्छ र यता चाहिँ एम्बेसीले चाहिँ आफ्नो प्रोसेस चाहिँ हामी डिलिङ गरिरहेका छौँ भन्ने कुरा छ। तर यहाँनिर हामीलाई एउटा चाहिँ यो लामो समय पनि एउटा चाहिँ बोर्डी नआइपुग्दाखेरि हामीलाई उब्जेको शङ्का के हो भन्दा कतै यो बिचको एयरलाइन्स र ओमन पुलिसकै बिचको मिलोमतोको कारणले चाहिँ एउटा यो एउटा सामान्य नागरिक ले यो खालको चाहिँ पीडा सहनु परेको हो कि भन्ने हामीलाई लागेको छ। त्यस पछाडि हामी माननीय हाम्रो चाहिँ यहाँको क्षेत्र नम्बर 1 को चाहिँ माननीय डाक्टर सूर्य पाठक त्यस्तै हाम्रो माननीय मना केसीहरूलाई पनि हामी चाहिँ सम्पर्क गरिरहेका छौँ र उहाँ मार्फत चाहिँ हामी इमिग्रेसन मार्फत अहिले ओमन चाहिँ एम्बेसीमा चाहिँ कुरा अघि बढेको छ र पनि आजसम्म यो नआइपुग्दाखेरि अब हामी यसलाई अब तपाईँहरूलाई गुहार्नेदेखि लिएर हामी चाहिँ सम्बन्धित मन्त्रालयलाई पनि अब ध्यान आकर्षण गर्ने चाहिँ हामी प्लान योजना बनाइरहेका छौँ र यो समग्रमा एउटा नागरिक जसले चाहिँ त्यो घटना घटिसके पछाडि एउटा जिम्मेवार बन्नु पर्थ्यो, सम्बन्धित पक्षहरू जिम्मेवार हुन सकेन। त्यस कारण अब यो जिम्मेवार बोध गराउने अब त पछिल्लो त कानुन नै हो, त्यस कारण अब हामी कानुनी उपचारको तर्फबाट पनि हामी जाने कि भन्ने हामीले चाहिँ सोच गराइराखेका छौँ। यसो यो बिचमा यो घटना जब घटिसक्यो धेरै ठाउँमा हजुरले पुगिसक्नु भएको छ, सबैभन्दा डरको कुरा के छ यहाँ, के कुराले चाहिँ मतलब अलिकति डर सिर्जना गरिरहेको छ? हामीलाई सबभन्दा पहिलो कुरा त हामीले एउटा आफन्त चाहिँ जो मृत्यु भइसकेको छ उहाँको डेड बोडी चाहिँ यहाँ घरमा ल्याउनुपर्छ भन्ने नै सबैभन्दा चाहिँ महत्त्वपूर्ण कुरा हो। अन्य कुरा एक आफ्नो ठाउँमा रहला, तर जुन बोडी ल्याउने क्रममा उनीहरूका जुन सामान्य कुराहरू प्राविधिक कुराहरू छ त्यो प्राविधिक कुराहरूले गर्दा एउटा जघन्य चाहिँ जो एउटा बोडी ल्याउने कामलाई नै जो पन्छाउने चाहिँ एउटा हामी शङ्का चाहिँ हामीले गरिरहेका छौँ। यो नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो, जुन कि एयर अरेबियाले अहिले हामी म्यानेजरसँग पनि हामी कुरा गरिरहेका छौँ, उहाँले भन्नुहुन्छ त्यो त ओमन एम्बेसीले र चाहिँ ओमन पुलिसले चाहिँ हामीलाई डेड बोडी
दियो भने हामी ल्याउने काम हो, किनकि हाम्रो चाहिँ जो हाम्रो उसमा मृत्यु भयो त्यसलाई ल्याउने काम मात्रै हो, हाम्रो अन्य रेस्पोन्सिबिलिटी होइन भन्ने खालको यस्ता गैर जिम्मेवार अभिव्यक्तिले गर्दाखेरि कतै एयरलाइन्सको नै त्यहाँ चाहिँ संलग्नता हो कि पहिलो कुरा, र दोस्रो कुरा एउटा पुलिस अफिसमा गइसकेको डकुमेन्ट कसरी हरायो, त्यो हराउनुका पछाडि चाहिँ केही कारणहरू नभइकन त एउटा जिम्मेवार निकायबाट हराउने कुरा हुँदैन, त्यसकारण यसमा केही मिलोमतोको कारणले नै कतै चाहिँ हाम्रो चाहिँ एउटा बडी त्यही चाहिँ अपचलन हुने हो कि यो खालको चाहिँ एउटा गैर जिम्मेवार, यो घटना त घटिरहेको छ, यस्ता लाखौँ नेपालीहरू चाहिँ अहिले विदेशमा छन् र सयौँ त्यस्ता चाहिँ शवहरू चाहिँ अहिले दिन प्रतिदिन आएको छ, ती अन्यलाई पनि त्यो पीडा हुनसक्छ, त्यसकारण हामी जिम्मेवार निकाय र सम्बन्धित निकायमा चाहिँ यो आवाज पुर्याउन चाहन्छौँ। र जुन एउटा पीडाको घटना 34 वर्षीय युवा जो आफ्नै परिवारलाई केही गर्न सकिन्छ कि भनेर गइराख्दाखेरि एउटा निधन हुन पुगेको छ, निकै दुःखलाग्दो कुरा, र त्यसमा पनि उहाँको लास अहिले विदेशमा छ र त्यो लासलाई ल्याउनको लागि पनि यो जुन किसिमको अल्झन आइरहेछ, यदि कसैले बिचमा यस्तो समस्या ल्याउने प्रयास गर्छ भने के गर्न चाहिँ तपाईँहरू तयार हुनुहुन्छ, के गर्नुहुन्छ? अब हामी सम्बन्धित निकायहरूलाई ध्यानाकर्षण गर्छौँ, हाम्रो सबैभन्दा पहिलो निकाय त परराष्ट्र मन्त्रालय नै हो, यिनी अध्यागमनबाट हामी चाहिँ यो काम अगाडि बढिरहेको छ, यो अध्यागमनबाट पनि हुन सकेन भने हामी परराष्ट्र मन्त्रालयमै हामी चाहिँ जान्छौँ, र त्यो पनि हुन सकेन भने सार्वजनिक जो यस क्षेत्रमा लाग्ने जो एउटा पीडित पक्षलाई चाहिँ केही उपचार गर्न सक्ने, केही राहत दिन सक्ने र सहयोग गर्न सक्ने सबै सङ्घ संस्थाहरूलाई पनि हामी गुहार्छौँ, र सँगसँगै हामी यो कानुनी उपचारमा र अन्तर्राष्ट्रिय अदालतसम्म पनि हामी चाहिँ जाने चाहिँ कोसिस गर्छौँ। र अन्तमा जो हामीलाई यतिखेर विभिन्न मिडियाबाट हेरिराख्नु भएको छ सम्पूर्णलाई, यो घटनाको बारेमा थाहा भइसकेपछि यदि कसैले सक्नुहुन्छ भने कस्तो पहल गरिदिनुको लागि अनुरोध गर्नुहुन्छ? सबैभन्दा पहिलो त सम्बन्धित निकायलाई, जस्तै अहिले एयरलाइन्सले गैर जिम्मेवारी त प्रकट गरिरहेको छ, मेन पावर जो चाहिँ युनिक मेन पावर छ, युनिक मेन पावरले चाहिँ हामी चाहिँ यहाँ आइसकेपछि हाम्रो प्रक्रिया गर्छौँ भन्ने कुरा भइरहेको छ, तर सूचना मात्रै लिने तर सम्बन्धित निकायमा चाहिँ पहल चाहिँ गर्ने चाहिँ हामी त्यो काम गरेको अनुभूति चाहिँ हामीलाई छैन, त्यस कारणले अब सम्बन्धित मेन पावर र एयर अरेबियाको यसको चाहिँ पहिलो दायित्व भन्ने लाग्छ, यदि यो दायित्व पुरा गरेन भने हामी सम्बन्धित निकायबाटै हामी अगाडि बढ्ने कोसिस गर्छौँ, र यो सम्पूर्ण जो यो मिडियामा चाहिँ अहिले यस घटनाबाट चाहिँ हेरिराख्नु भएको छ सम्पूर्ण निकायबाट आफ्नो तर्फबाट पनि पहल गरिदिनको लागि हामी हार्दिक अनुरोध गर्छौँ। धन्यवाद सर। धन्यवाद। आदरणीय दर्शकबिन, हामीले कुराकानी गऱ्यौँ बागलुङ वडा नम्बर 9 वडा अध्यक्ष तथा यो घटनालाई नजिकबाट निहालिराख्नुभएका अनि निरन्तर रूपमा फलोअपमा रहिराख्नुभएका माइती पछि भनौँ, एउटा हाम्रो भाषामा आज हामीले सामाजिक अभियन्ता पनि भन्न रुचाउँछौँ, किनकि यस्तो काममा कसरी हुन्छ परिवारलाई राहत दिनको लागि अनि जुन बडी अहिले ओमानमा छ त्यसको लागि पहल गर्नको लागि उहाँ दिनरात लागिराख्नु भएको छ, गणेश बहादुर थापा मगर सरसँग कुराकानी गऱ्यौँ र हामी यो घटनालाई निहाल्ने क्रममा नै रहेका छौँ। आदरणीय दर्शकबिन, आज हामीले तपाईँलाई प्रस्तुत गऱ्यौँ असार 20 सोमबार बिहान 10 एयर अरेबियाबाट साउदी अरबको दमाम सहर जाँदै गर्दा प्लेनमा नै निधन भएपछि जो हुनुहुन्थ्यो बागलुङ नगरपालिका वार्ड नम्बर 10 निफन्नी लामा थर्का, 34 वर्षीय समर बहादुर किशन र उहाँको पार्थिव शरीरलाई उहाँ बितेपछि ओमानमा आकस्मिक ल्यान्डिङ गरेर ओमान पुर्याइयो, र अहिलेको अवस्था भनिराख्दाखेरि उहाँको पार्थिव शरीर ओमानमा नै छ तर त्यहाँ पुगिसकेपछि उहाँको पासपोर्ट चाहिँ त्यहाँ कतै, अब यसलाई कुन भाषा प्रयोग गर्ने, हराएको भन्ने चाहिँ कुरा आएको छ तर अहिलेसम्मको कुराकानीबाट हराएको भन्दा पनि यसलाई कहीँ कतै रहेको जस्तो हामीलाई पनि लाग्छ, र यसका लागि हामीले रिपोर्टिङ गर्ने क्रममा यो बागलुङ जिल्ला हामी हाम्रो टिम आयौँ, र आशा छ यो घटना साह्रै पीडादायक पनि छ र यसका लागि सबैजनाले पहल गर्नुपर्ने आवश्यकता छ, यी अबोध बालबालिकाहरू जो यही समरदायकै भरमा थिए तर अहिले उहाँ नै नरहेपछि एउटा पिछली हुने स्थिति पनि भएको छ, र उहाँलाई सबैभन्दा महत्त्वपूर्ण कुरा उहाँको पार्थिव शरीर नेपालमा ल्याउन आवश्यक छ, यसका लागि नेपाल सरकारले पहल गरोस्, त्यस्तै गरी एनआरएन जो हुनुहुन्छ उहाँहरूले पहल गर्नुहोस् र हामी पनि हाम्रो तर्फबाट यो पहलमा जुट्ने नै छौँ, यो पनि म वाचा गर्न चाहन्छु, र यो टिममा समग्रमा जुट्नुहुने धेरै साथीहरू हुनुहुन्थ्यो, हाम्रो सहकर्मी साथी सुजन खनाल, त्यसै गरी
ध्रुवराज लामिछाने, विपिन शर्मा आचार्य, हाम्रो हरि गौतम जो हामीसँग बागलुङमै मिसिनु भएको थियो, म सम्पूर्णलाई धन्यवाद दिन्छु। र आशा छ आजको यो घटनाले तपाईँको मन पनि स्तब्ध भएको छ। हामी यस्तै यस्तै घटना लिएर फेरि पनि समाजमा देखिएका विकृति विसङ्गतिदेखि लिएर धेरै कुराहरूलाई, जो आवाजविहीनका आवाजलाई लिएर पनि उपस्थित हुने नै छौँ। कार्यक्रम सञ्चालक महेश पाण्डे बिदामै हवस् त, नमस्कार।